पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागू औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय दिउँ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हो। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। अहिले दर्शकबिन हामी भराई महानगरपालिकाको कार्यालयमा आइपुगेका छौँ। भोजराज घिमिरे जो यस कार्यालयका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत छ। धन्यवाद सर। गत आर्थिक वर्ष समग्रमा यो कार्यालयको लागि कस्तो रह्यो, उपलब्धि प्रगतिहरू खास के भयो, के मान्नुभएको छ? गत आर्थिक वर्ष 2079-80 हामीले वार्षिक कार्यक्रमहरू जुन सम्पन्न गरिसक्यौँ र नयाँ आर्थिक वर्षको बजेट पनि लिएर आइसक्यौँ, त्यो सन्दर्भमा हेर्दाखेरि गत वर्ष जुन हामीले लक्ष्य राखेर कार्यक्रम गरेका थियौँ ती कार्यक्रम मध्येमा धेरै हाम्रा भौतिक पूर्वाधारहरूमै फोकस हुन्छ बजेटहरू। ती भौतिक पूर्वाधारका केही आयोजनाहरू भन्दा बाहेक हामीले धेरै आयोजनाहरू चाहिँ पुरा गरेका छौँ र सामाजिक क्षेत्रका आयोजनाहरू चाहिँ लगभग हामीले पुरा गरेका छौँ। तर त्यही त्यो सन्दर्भमा गर्दै गर्दाखेरि हाम्रो अलिकति लास्टमा नेपाल सरकारबाट प्राप्त हुने अनुदानको कटौती र हाम्रो आन्तरिक स्रोत परिचालनमा पनि केही कमी भएको कारणले गर्दाखेरि हामीले आयोजनामा भएका विकास आयोजनाहरूलाई पनि स्थगित गर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि हामीले भने चाहिँ अपेक्षित उपलब्धि चाहिँ हासिल गर्न सकेनौँ। यद्यपि हामीले जुन स्रोतहरू प्राप्त भयो कि त्यसलाई मोबिलाइजेसन गरेर प्राप्त गरेको उपलब्धिहरू चाहिँ सन्तोषजनक रहेको छ। वित्तीय भौतिक लगायतका प्रगतिहरू राम्रै भयो। भौतिकमा भन्दा वित्तीय प्रगतिमा हेर्दाखेरि हामीले लगभग टोटलमा यो के अरे उसमा 74% हाम्रो वित्तीय प्रगति भएको छ, खर्च भएको छ र पुँजीगत तर्फ 60% मात्रै भएको छ भने चालुतर्फ 85% भएको छ। त्यो अलिकति खर्च कम हुनुको कारण चाहिँ मैले अघि पनि भनिसकेँ कि हामीसँग जुन सङ्घीय सरकारबाट प्राप्त हुने अनुदान जुन वित्तीय सामान्यकरण अनुदान पनि केही कटौती भयो बिचमा र राजस्व बाँडफाँडको पनि कमी आएको कारणले गर्दाखेरि ती स्रोत नभएको कारणले हामीले बिचमा आयोजनाहरू संशोधन गरेर केही आयोजनाहरू चाहिँ समत नगर्ने र कार्य नगर्ने भनेको कारणले गर्दाखेरि पनि पुँजीगत खर्चमा चाहिँ अलिकति कम भएको छ। यो आर्थिक वर्षमा कसरी अगाडि बढ्छ त उपमहानगरपालिका, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिने, के भन्नुभएको छ? यो आर्थिक वर्षमा पनि हामीले वित्तीय हिसाबले हेर्दाखेरि गत वर्षको जुन चुनौती अहिले पनि सामना गर्नुपर्ने अवस्था रह्यो र स्रोतहरू परिचालनको विषय पनि अलिकति जटिलता उत्पन्न भएको छ र जति हामीले अपेक्षित गरेका थियौँ यो वर्ष पनि आउँछ आउँदैन भने अझै पनि 2000 बिचमा हामीले बजेट कार्यक्रम लिएर आएका छौँ। यद्यपि हामीले गत वर्षको भन्दा
यो वर्षको बजेटको सिलिङ पनि घटाएरै पेस गरेका छौँ, किनकि त्यसलाई स्वतलाई अलिकति वास्तविकतामा आधारित पनि हुनुपर्छ भन्ने उद्देश्यले वास्तविकतामा आधारित बजेट बनाउने प्रयास गरेका छौँ। त्यो गर्दाखेरि हामीले विशेषतः अलिकति भौतिक पूर्वाधारतर्फ अलिक ठुला आयोजनाहरूलाई फोकस गर्ने र बजेट विनियोजन गरेका छौँ र चालु आर्थिक वर्षमा गत आर्थिक वर्षमा सञ्चालन भएका जुन विकास निर्माणका ठेक्काका आयोजनाहरू त्यसलाई निरन्तर दिने सम्पन्न गर्ने गरी र चालु आर्थिक वर्षमा पनि कम्तीमा एउटा वडामा एक करोडसम्मको ठुलो आयोजना पर्ने गरी बजेट विनियोजन गरेका छौँ। त्यसै गरी हाम्रो अर्को प्राथमिक क्षेत्र भनेको स्वास्थ्यको क्षेत्र हो। नगरवासीको स्वास्थ्यलाई हामीले मध्यनजर गर्दै मुख्य रूपमा अलिक सहरीकरण सँगसँगै लागु औषध दुर्व्यसनीको सङ्ख्याहरू बढ्दै गएको र समाजमा अलिकति असुरक्षित भएको र व्यक्तिगत स्वास्थ्यमा नै प्रभाव परेको पारिवारिकमा पनि प्रभाव परेको कारणले गर्दा त्यसलाई अलिक व्यवस्थित गर्नको लागि लागु औषध दुर्व्यसनी मुक्त नगरपालिका घोषणा गर्ने अभियानका साथ कार्यक्रम सञ्चालन गर्ने भनेर स्वास्थ्यतर्फ हामीले फोकस गरेका छौँ। त्यसै गरी नगरको एउटा सुन्दरता भनेको सरसफाइ हो र सरसफाइलाई हामीले जुन व्यवस्थित गर्नको लागि हामीसँग डम्पिङ साइट पनि छ र त्यो अझ अलिकति उल्लेखनीय काम गरे हामीले फोहोरलाईबाट ग्यास उत्पादन गर्ने जुन प्राइभेट कम्पनीसँग सम्झौता गरेर ग्यास उत्पादन भएर घर घरमा पाइपलाइनबाट ग्यास बलिरहेको छ त्यसलाई अझ प्रभावकारी बनाएर सञ्चालन रूपमा सञ्चालन गर्नको लागि फोहोरको वर्गीकरण गर्ने गरी घर घरबाट नै फोहोरलाई कुहिने नकुहिने फोहोरको वर्गीकरण गरेर त्यसले ग्यास प्लान्ट पनि सञ्चालन गर्ने र नगर सरसफाइलाई डम्पिङ साइटको दिगो व्यवस्थापनको लागि पनि त्यसले सरसफाइ फोहोर मैलाबाट वर्गीकरणयुक्त टोल अथवा वडा घोषणा गर्दै लाने भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। र अर्को देखिएको प्राथमिकता क्षेत्र भनेको हाम्रो जुन एउटा लैङ्गिक हिंसाका घटनाहरू घट्दै गए त्यसलाई पनि हामीले अलिकति सचेतना अभिवृद्धि गरेर लैङ्गिक हिंसा मुक्त नगर घोषणा गर्नुपर्छ भन्ने अभियानका साथ कार्यक्रम अगाडि बढाउने गरी कार्यक्रम गरेका छौँ। र सँगसँगै अर्को अलिकति विदेशमा आन्तरिक रोजगारीको अवसर कम भएको कारणले गर्दाखेरि र विदेशी रोजगारीमा जाने युवाहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढ्दै गएको सन्दर्भमा र विदेशी रोजगारीलाई सुरक्षित र मर्यादित बनाउनको लागि र सुरक्षित विदेशी रोजगारीयुक्त पालिकाको रूपमा देखाउनको लागि पनि हामीले त्यतातिर नै फोकस गर्ने गरी कार्यक्रमहरू अगाडि बढाएका छौँ। सर, क्वान्टिटी र क्वालिटीका कुराहरू म तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, कुन कुरा लाई बढी हामीले प्राथमिकता दिनुपर्छ, कुन कुरामा जोड दिनुपर्छ जस्तो लाग्छ? दुइटै हुन्छ, एउटा जनताको अपेक्षाहरू सम्बोधन गर्ने हिसाबले क्वान्टिटी बढ्छ, तपाईँ भन्न खोजेको आयोजनाको सङ्ख्याको कुरा पनि होला होइन। सङ्ख्यात्मक कुरामा अलिक ठुलो पालिका छ, रिसोर्स कम हुँदाखेरि अलिकति साना खालका आयोजनाहरू पनि सम्बोधन गर्नुपर्ने अवस्था रहन्छ, जुन टोल टोलमा बस्ती बस्ती स्तरमा साना साना आयोजना गर्नुपर्छ, तर पनि हामीले त्यसलाई पनि क्वालिटीयुक्त नै बनाउने र अलिक ठुलो र दीर्घकालीन रूपमा प्रतिफल दिने अलिक दिगो खाले धेर ठुलो लगानी गरेर लङ टर्मसम्म प्रतिफल दिने खालका आयोजनाहरूलाई हामीले छोड गरी हाम्रो प्राथमिकता रहन्छ नै। यद्यपि भूगोलको जनसङ्ख्या र रिसोर्सको उपलब्धताको कारणले गर्दाखेरि पनि हामीले केही साना योजनाहरू वडा स्तरीय योजनाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, तर जुनसुकै योजनामा पनि हामीले क्वालिटीमा चाहिँ ध्यान दिन्छौँ। समस्याहरू चुनौतीहरू पनि छन् होला तपाईँहरूका काम गर्ने क्रममा, अप्ठ्याराहरू खास के मान्नु भएको छ त? काम गर्ने सन्दर्भमा केही चुनौतीहरू अझै पनि हामीले यो जुन संहिता भने पनि अझ वित्तीय संहिता भनौँ अथवा प्रशासनिक संहिताको कुरा अझै पनि पूर्णता पाउन सकेको छैन। हामीले अहिले हाम्रो कार्यक्षेत्र अनुसार कार्य जिम्मेवारी अनुसारको जुन जनशक्ति व्यवस्थापन गर्नुपर्ने हो त्यो चाहिँ प्रदेशबाट अथवा सङ्घीय निजामती सेवा ऐन पनि नआइसकेको र प्रदेशबाट पनि स्थानीय तहको जो कर्मचारी व्यवस्था समिति ऐन आउनु पनि त्यो नआइसकेको कारणले गर्दाखेरि हामीले हाम्रो आवश्यकता अनुसारको सङ्गठन संरचना सुकृत गर्ने र त्यसको पदपूर्ति गर्न सकेका छैनौँ। त्यस कारणले हामीले केही प्राविधिक कर्मचारीहरू कानुन बनाउँदै करारमा लिएर त गरेका छौँ र प्रशासनिक पदहरूमा पनि हामीले अभाव खड्किसकेको छ। त्यस कारण हामीले अहिले पनि उक्त ठाउँमा वडा सचिवकोदेखि अहिले शाखा प्रमुखसम्मकोलाई जनसेवा व्यवस्थापन गर्ने एउटा चुनौती छ। त्यो क्षमतायुक्त कर्मचारी नभएको कारणले अहिले सेवा प्रवाहमा हामीले भने जति नागरिकले अपेक्षा गर्ने अनुसार जनशक्ति प्रवाह गर्न नसकेको अवस्था पनि छ र सँगसँगै भएका जनशक्तिहरूको पनि क्षमता विकासलाई पनि जोड दिनुपर्छ। हाम्रो जनप्रतिनिधि र कर्मचारीहरूको चाहिँ अघिल्लो कार्यकालमा जनप्रतिनिधिहरूको क्षमता विकासमा अलिक सङ्घीय सरकारले अलिक धेरै लगानी गरेको अवस्था थियो भने यो कार्यकाल अलिक कम भइरहेको छ। त्यस कारण जनप्रतिनिधिहरूको क्षमता विकास, कर्मचारीको क्षमता विकास गर्ने र अर्को महत्त्वपूर्ण हामीले चुनौती भनेको चाहिँ जनताको जुन अपेक्षाहरू बढ्दै गइसकेपछि चाहिँ हाम्रो उपमहानगरपालिका ठुलो कार्यक्षेत्र भएको कारणले पनि लगानी बढाउनु पर्ने छ। त्यसको स्रोत मोबिलाइजेसनको कुरामा चाहिँ चुनौतीपूर्ण छ। हामीहरू आन्तरिक स्रोतको रूपमा रहेको स्रोत अलिक कमी नै भएको जुन उपमहानगरपालिका
हुनुपर्छ, अपेक्षाकृत हुनुपर्थ्यो, हुन सकेको छैन। त्यसलाई बढावा गर्ने र यसलाई अलिकति उल्लेखनीय रूपमा राजस्व आधारहरू वृद्धि गर्ने कुराहरू हामी लागेका छौँ। तर पनि हाम्रो अपेक्षित रूपमा जति हुनुपर्थ्यो, हाम्रो आवश्यकता परिपूर्ति गर्नु, त्यो आन्तरिक स्रोत परिचालन चाहिँ चुनौतीपूर्ण रहेको छ। समन्वय सहकार्य खास के कारणले गर्नुपर्छ, कारणहरू खास के रहेका छन्? समन्वय सहकार्य राम्रो नहुँदा डुप्लिकेसनहरू हुन्छन् भन्ने गुनासा पनि सुन्छौँ नि सर। समन्वय हुनुपर्छ र हामी एक हिसाबले नगरपालिकाको आफ्नो भूगोल छ, नगरपालिकाको आफ्नो भूगोल छ र यहाँका विकास निर्माणको जिम्मेवारी नगरपालिकाको हो। त्यस कारण अन्य सरकारी निकायहरूले काम गर्दाखेरि त्यो भूगोलभित्र कुनै विकास निर्माण काम गर्दाखेरि समन्वय गर्दाखेरि यो कार्यमा दोहोरोपना नहुने अवस्था चाहिँ रहन्छ। तैपनि कतै कतै कहिलेकाहीँ प्रदेश स्तरबाट, सङ्घीय स्तरबाट कुनै आयोजना पर्दाखेरि कहिले समय नभएको जस्तो देखिन्छ। तर यो वर्ष अलिकति करेक्सन भएको अवस्था छ। सङ्घीय कार्यालयहरूले पनि हामीले यो योजना त्यहाँ राखेका छौँ, दोहोरो पर्सै परिवारको समन्वय गर्नुभएको छ र हामीले कार्यान्वयन गर्दाखेरि पनि त्यही कार्यालयहरू समन्वय गरेका छौँ। र अन्य अन्तरपालिका समन्वयको विषयमा पनि जिल्ला समन्वय समिति मार्फत जुन कोअर्डिनेसन समन्वय बैठकहरू भइरहेको छ र अरू पालिका प्रदेश सरकारसँग, हामी केन्द्रीय सरकारसँग चाहिँ ती सरकारका जिल्ला स्थित कार्यालयहरूसँग, प्रदेश स्थित कार्यालयहरूसँग समन्वय गरेका छौँ। र त्यो हिसाबले अहिले अलिकति समन्वयको भूमिका बढ्दै गएको, दायरा चाहिँ बढ्दै गएको जस्तो मलाई अनुभव भएको छ। दाङ जिल्लाका 10 पालिकाले अहिले प्राथमिकताका क्षेत्र भनेर शिक्षा, स्वास्थ्य, कृषि, सडकलाई नै दिएको देखियो सर। तपाईँले हेर्नुपर्ने त धेरै छन् नि त, अन्य क्षेत्रहरू पनि छन्। अन्य क्षेत्रलाई हामीले नसुन्ने के भन्नुभएको छ? हामी सबै क्षेत्रमा गएको छ। प्राथमिकता भनेको अलिकति फोकस यसो हेर्दाखेरि जनताको माग पहिलो भौतिक पूर्वाधार आउँदो रहेछ भन्ने मान्छु। तर पनि हामीले रोजगारको सिर्जना गर्ने र नागरिकलाईको आमदामी बढ्ने खालका योजनाहरू पनि छनौट गर्नुपर्छ। हामीले शिक्षा, स्वास्थ्य, खाने पनि लगाए सबै सेक्टरमा लगानी गरेका छौँ, गर्नु नै पर्छ। नगरपालिकाको यस्तो कुनै पनि विषय छैन कि त्यहाँ स्थानीय सरकारले लगानी गर्नु नपर्ने अथवा काम गर्नु नपर्ने कुनै पनि विषय छैन। त्यस कारण नागरिकका दैनिक आवश्यकतादेखि लिएर विपद व्यवस्थापन लेखेर एउटा व्यवहारिसे लास जलाउनेसम्मदेखि लिएर औषधि उपचारदेखि सबै कुराहरूमा नागरिक स्थानीय सरकार इन्भल्भ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले अब होला अपेक्षित रूपमा त्यो सेक्टरलाई गति गर्नुपर्छ प्राथमिकतिर, त्यो अनुसार बजेट विनियोजन हाम्रो स्रोतको अभाव कारणले गर्न सकेन होला। तर हाम्रो प्राथमिकताबाट अथवा बजेट समेट्न नसकेको भन्ने चाहिँ छैन। तपाईँका मातहतका कर्मचारीहरू ठिक समयमा कार्यालयमा पुग्नुहुन्न, वडामा पुग्नुहुन्न भन्ने गुनासाहरू पनि छन्। तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, के कस्ता निर्देशनहरू दिनुहुन्छ? हामीले नियमित रूपमा कर्मचारीको बैठक पनि आयोजना गर्छौँ र कर्मचारीको पहिलो नै नियमितता हो, नियमित समयमा तोकेको समय कार्यालयमा आउने र बस्ने सेवा प्रवाह गर्ने हो। त्यसको लागि हामी निर्देशन दिइरहेका छौँ। कहीँ कति कति कर्मचारीहरूले अभावको कारणले पनि फेरि आवश्यकता अनुसारको जनशक्ति परिवर्तन गर्न सकेको कारणले वडा कार्यालयहरूमा कहिलेकाहीँ वडाको कामले राजस्व दाखिल गर्नुपर्ने कारणले समय नपुगेको गुनासोहरू आउने गरेका छन्। तर त्यसलाई पनि अझ व्यवस्थित गर्नको लागि हामीले नगरपालिकामा पनि विगतमा स्थगित भएको यो ई हाजिरी प्रणालीलाई सुरु गरिसकेका छौँ र अब यो वर्ष हामीले हरेक वडा तथा स्वास्थ्य चौकीहरूमा जहाँ जहाँ कर्मचारी कार्यरत हुन्छ त्यहाँ सबैमा चाहिँ यी हाजिरीको व्यवस्था गर्दैछौँ। त्यसले पनि एउटा प्रविधिको मार्फत नै कर्मचारीको नियमिततामा कायम गर्नको लागि सहयोग पुर्याउँछ भन्ने अपेक्षा गरेका छौँ। तपाईँ आइसकेपछि तपाईँलाई सबै सरकारवाला निकायबाट कस्तो साथ सहयोग मिलेको पाउनु भएको छ? सरकार अब स्थानीय सरकार आफैमा सरकार भएको हुनाले धेरै त हामी आन्तरिक रूपमा नै काम गर्छौँ। हाम्रो जनप्रतिनिधिहरूको जुन नगरसभा छ, कार्यपालिका निर्णय गर्छौँ, हामीले कर्मचारी कार्यान्वयन गर्छौँ। कतिपय पालिकामा जनप्रतिनिधि र कर्मचारी बिच पनि राम्रो सम्बन्ध नहुँदा केही समस्याहरू देखिरहेको भन्ने कुरा सुनिन्छ नि सर। अनि कहीँखेरि त्यो गुनासोहरू आउँछ, तर त्यो भनेको जनप्रतिनिधिहरूले जनताका अपेक्षाहरू जुन उहाँहरूको पुरा गर्न जुन कमिटमेन्ट गराउनु भएको छ, उहाँहरूको कमिटमेन्ट एक ठाउँमा हुन्छ र कर्मचारीले विधि र कानुन प्रक्रिया बमोजिम काम लिमिटेसन त्यो प्रक्रियाभित्र रहेर त्यो विधिभित्र रहेर त्यो कमिटमेन्ट पुरा गर्ने त्यो बिचमा सामञ्जस्य कायम गर्न सक्यो भने पक्कै पनि त्यो दुविधा आउँदैन, त्यो द्वन्द्व पनि हुँदैन। त्यस कारण जन त्यो उहाँहरूले कमिटमेन्ट गरेका विषयहरू भनेका नीति त कार्यक्रम र बजेटले सम्बोधन गरेका हुन्छ। त्यो सम्बोधन गरेका कुराहरूलाई कर्मचारीले ड्यु प्रोसेस पुरा गरेर गऱ्यो भनेदेखि त्यो द्वन्द्व आउँदैन र यहाँ चाहिँ त्यो अवस्था छैन। भविष्य योजना के रहेको छ उपमहानगरपालिकाको? यो उपमहानगरपालिकालाई नमुना बनाउनको लागि के गरिनुपर्छ? अनि उपमहानगरपालिका भइसकेपछि त्यो उपमहानगरपालिकामा हुनुपर्ने न्यूनतम पूर्वाधारहरू पुरा गर्ने हाम्रो दायित्व जुन कानुनले तोकेका छन्, यो कन्डिसन पुरा भएपछि मात्रै उपमहानगर हुनसक्छ भन्ने केही कमीहरू त्यसमा पनि छन्। त्यसलाई जोड दिनको लागि एउटा भौतिक पूर्वाधारकै कुरा पनि छ हाम्रो, जस्तै अहिले नै हाम्रो सबै वडामा चाहिँ स्तरीय सडकले छोएको हुनुपर्ने भन्ने शर्त थियो भने हाम्रो अझै पनि केही वडाहरूमा
पक्की सडक पुग्न नसकेको अवस्था छ त्यसलाई हामीले फोकस गरेका छौँ र विशेषतः हामीले शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्नको लागि हरेक वडामा एउटा एउटा नमुना विद्यालय नगरपालिकाको नमुना विद्यालय घोषणा गर्ने र गरिसकेका छौँ र त्यसलाई यो वर्ष चाहिँ अलिकति फोकस गर्दै यसको क्वालिटी सुधारको लागि गुणस्तर सुधार शिक्षा सुधारको लागि फोकस गर्ने गरी जाँदैछौँ र समग्रमा हामीले हेर्दाखेरि आफ्नो जिम्मेवारीभित्र रहेको हरेक सेक्टरमा शिक्षा सामाजिक अथवा भौतिक पूर्वाधार कुराहरू कृषिका फेरि सहरीकरण सँगसँगै हाम्रो ग्रामीण क्षेत्र पनि छ त्यसलाई कृषिमा जोड दिनुपर्ने कुराहरू कृषकले समयमा मल बिउ पानी अथवा सिँचाइ सुविधा उपलब्ध गराउने कुराहरूदेखिलाई सबै सेक्टरमा जोड दिन हामी त्यो कार्यक्रम लिएर आएको छौँ। यदि फोकस गर्ने भने चाहिँ हामीले जनताको स्वास्थ्य कृषि उत्पादन शान्ति सुरक्षा अथवा र सुशासनलाई जोड दिनको लागि हाम्रो कार्यक्रमहरू फोकस गरेका छौँ। जानकारी र समय दिनुभयो, धन्यवाद। हस्, यहाँहरूलाई पनि यो अवसर दिनुभयो, धन्यवाद।